हेलो एभ्रिवान आज चाहिँ हामी ग्रेड 12 फिजिक्सको इलेक्ट्रिकल सर्किटको पार्टलाई कन्टिन्यू गर्न गइरहेछौँ र अघिल्लो पार्टमा हामीले किर्चफ्स लहरू हेऱ्यौँ हैन कसरी काम हुँदो रहेछ किर्चफ्सको फर्स्ट र सेकेन्ड लमा र आज चाहिँ हामीले अब विभिन्न डिभाइसेसहरूको बारेमा हेर्न गइरहेछौँ। सो पहिलो हामीले हेर्ने भनेको चाहिँ वेट स्टोन ब्रिज। सो क्लास 12 मा पढ्ने हाम्रो स्टुडेन्टहरूले चाहिँ वेट स्टोन ब्रिज सम्बन्धी प्र्याक्टिकलहरू पनि गर्नुभयो होला हैन। सो के हो त वेट स्टोन ब्रिज भन्दाखेरि यो एउटा पहिलो त इलेक्ट्रिकल सर्किट भन्छ यसलाई, ठिक छ। के हो त यो एउटा इलेक्ट्रिकल सर्किट हो जुन चाहिँ के को लागि युज हुन्छ त भन्दा फर एक्युरेट मेजरमेन्ट अफ रेजिस्टेन्स अफ ए कन्डक्टर, ठिक छ। फर एक्युरेट मेजरमेन्ट अफ रेजिस्टेन्स अफ ए कन्डक्टर, ठिक छ। सो इलेक्ट्रिकल सर्किट चाहिँ यसको लागि बनिएको हुन्छ। यो वेटस्टोन ब्रिज चाहिँ एउटा यस्तो इलेक्ट्रिकल सर्किट हो जुन चाहिँ एक्युरेट मेजरमेन्ट अफ रेजिस्टेन्स अफ अ कन्डक्टरको लागि युज भएको हुन्छ। यसमा जेनरली के हुन्छ भने 4 रेजिस्टर्सहरूको एउटा सर्टेन एरेन्जमेन्ट हुन्छ। 4 रेजिस्टर्स एरेन्जमेन्ट हो यो हैन। सो 4 वटा रेजिस्टर हुन्छ जसमा चाहिँ के हुन्छ 3 आर नोन, ठिक छ। 3 वटा नोन हुन्छ एन्ड 1 इज अननोन। सो कुनै एउटा अननोन रेजिस्टेन्सको हामीले एक्युरेटली के गर्नुपर्ने हुन्छ त भ्यालु डिटरमाइन गर्नुपर्ने हुन्छ, ठिक छ। सो यहाँनेरि के भन्छ भने सपोज हाम्रो चाहिँ 3 वटा नोन रेजिस्टेन्स भनेको PQR हो, ठिक छ। 3 वटा रेजिस्टेन्स भनेको नोन रेजिस्टेन्स भनेको PQR हो एन्ड यो भनेको मैले के लेखेँ यसलाई नोन लेखेँ। नोन भनेको नोन रेजिस्टेन्स हो र X भनेको चाहिँ हाम्रो अननोन रेजिस्टेन्स हो, ठिक छ। के हो त अननोन रेजिस्टेन्स हो। अब हामीले त्यहाँबाट एउटा सर्किटमा सपोज यसको सर्किटै बनाएर हेर्दा ठिक होला, त्यसपछि यसको प्रुफ पनि हेर्छौँ हामीले। सपोज मैले एउटा सर्किट लिएँ, यहाँनेरि रेजिस्टेन्सहरू लिन्छु म यस्तो एउटा फर्ममा जोडिएको हुन्छ। यतापट्टि पनि मैले रेजिस्टेन्सहरू लिएँ, यहाँनेरि पनि एउटा सर्टेन रेजिस्टेन्स लिएँ र यहाँनेरि एउटा ग्याल्भेनोमिटर कनेक्टेड हुन्छ। सपोज यो मेरो PQR भयो र यहाँनेरि X छ भनेर सपोज गरौँ र यतापट्टि मैले एउटा के पास गरिरहेको छु भन्दा सर्टेन EMF दिइरहेको छु। यो साइडबाट मैले एउटा सर्टेन EMF दिइरहेको छु, यसलाई चाहिँ E भनेर लेखौँ। यो पोइन्ट भनेको A भनेर सपोज गरौँ, यतापट्टिको पोइन्ट C, यो भनेको B र यो भनेको चाहिँ D हो भनेर सपोज गरौँ। यतापट्टि I1 छ अरे, यतापट्टि I2 छ, यतापट्टि I3 गइरहेछ र यहाँनेरि चाहिँ I4 गइरहेको छ, ठिक छ। 4 वटा करेन्टको भ्यालुजहरू भयो हैन, I1 I2 I3 I4। अब मैले के गरेँ अरे भन्दा हाम्रो P र Q को भ्यालुलाई एउटा सर्टेन भ्यालुमा राखेँ र R चाहिँ यसरी भेराइ गरेँ। जुन हाम्रो रेजिस्टेन्स R छ यसलाई यसरी भेराइ गरेँ कि यो हाम्रो ग्याल्भेनोमिटरले एउटा सर्टेन डिफ्लेक्सन देखाउँछ। यहाँनेरि एउटा जुन टेन्टेटिभ करेन्ट पास हुन्छ त्यो टेन्टेटिभ करेन्ट अनुसार के गर्छ त्यसले सर्टेन डिफ्लेक्सन देखाउँछ। सो यो डिफ्लेक्सनको भ्यालु चाहिँ 0 हुने गरी, ठिक छ। यो ग्याल्भेनोमिटरमा यस्तो होस् कि मैले यो डिफ्लेक्सन चाहिँ 0 बनाउने गरी जब मैले काम गर्छु यहाँनेरि अथवा नल डिफ्लेक्सन देखाउँछ ग्याल्भेनोमिटरले, जब नल डिफ्लेक्सन देखाउँछ यो कन्डिसनमा चाहिँ के हुने रहेछ P/Q इज इक्वल्स टु X/R हुँदो रहेछ, ठिक छ। P/Q इज इक्वल्स टु X/R हुँदो रहेछ। अथवा यो दुईटाको मल्टिप्लिकेसन यसरी जुन अपोजिट छ झ्याक्कै P/R इज इक्वल्स टु Q इन्टु X हुन्छ। सो यहाँनेरि मैले R लाई यसरी भेराइ गर्छु कि अब X को भ्यालु त हामीले एक्ज्याक्टली थाहा हुँदैन, अननोन छ। सो R को भ्यालु चाहिँ मैले यसरी एडजस्ट गर्छु कि ठ्याक्क यहाँनेरि ग्याल्भेनोमिटरले नल डिफ्लेक्सन देखाओस्, ठिक छ। सो यो कसरी हुन्छ होला, यहाँनेरि नल डिफ्लेक्सन कसरी हुन्छ होला, के कन्डिसन गरेर चाहिँ नल डिफ्लेक्सन हुन्छ होला त्यसको भेरिफिकेसन गर्छु मैले। सो यहाँनेरि मैले I1 I2 I3 I4 लेखेँ। यहाँ ग्याल्भेनोमिटरबाट सर्टेन के हुन्छ
आइजी भन्ने करेन्ट पनि पास हुन्छ। अब यहाँनिर तपाईले अघिल्लो जुन भिडियोमा हामीले किर्चफ्स ल स्टडी गरेको थियौं, यो किर्चफ्स ल पनि यहाँनिर एप्लाई हुन्छ। ठीक छ, यहाँनिर के छ, एबी बाट I1 करेन्ट, एडी बाट I2 करेन्ट, बीसी बाट I3 करेन्ट र डीसी बाट I4 करेन्ट पास हुन्छ र ग्याल्भेनोमिटरमा आइजी करेन्ट चाहिँ पास हुने रहेछ। सो सुरुमा हामीले लुप कुन युज गर्यौं, ए डी बी ए भन्ने लुप हेर्यौं। ठीक छ, एडीबीए भने चाहिँ यो डिरेक्सनमा हामीले लगायौं भने के हुन्छ, समेसन ई इज इक्वल्स टु समेसन आई आर हुन्छ। अब यहाँनिर केही पनि ईएमएफ को सोर्स छैन भने यो भ्यालु 0 हुने हो हैन। सो अब यहाँनिर हेर्नु त कुन डिरेक्सनमा हामी गइरहेछौं भन्दा यो डिरेक्सन र यो डिरेक्सनमा हामी गइरहेछौं हैन, क्लकवाइज भनेपछि। सो यहाँबाट के देखिन्छ त, I2x हैन, I2x माइनस आइजी अनि आरजी लेखेँ मैले, ग्याल्भेनोमिटरको रेजिस्टेन्सलाई आरजी लेखेँ। त्यसै गरी यहाँनिर फेरि माइनस I1P हुन्छ, ठ्याक्कै अपोजिट डिरेक्सनमा छ हैन। जुन डिरेक्सन मैले लिएको छु त्यसको अपोजिटमा करेन्ट फ्लो भइरहेछ, त्यही भएर माइनस हुनु भयो। सो यहाँबाट के लेख्न सकिने रहेछ, I1P प्लस IGRG इज इक्वल्स टु I2x लेख्न सकिने रहेछ। यसलाई इक्वेसन 1 भनेर मान्यौं। अब हामीले अर्को लुप लिने भनेको चाहिँ BDCB। ठीक छ, लुप के लिन्छौं त हामीले, BDCB भन्ने चाहिँ लुप लिन्छौं। सो BDCB लुप लिँदा ठीक छ, BD DC र CB भन्ने हामीले लुप लियौं। सो यहाँनिरबाट के देखिन्छ हेर्नु त, आइजी र हामीले जुन डिरेक्सन लिएको छौं त्यो सेम छ। सो यहाँनिर मैले यसरी लेखेँ यसलाई, समेसन ई भनेको समेसन आइआर हुन्छ और यहाँनिर आइजी, अब हाम्रो यतापट्टिको भ्यालु ईएमएफ को सोर्स 0 भयो, यही लुप भित्र त ईएमएफ हुनु पर्यो नि त, नभए यो लुप भन्दा बाहिर त ईएमएफ को सोर्स छ हामीसँग, नभए करेन्ट आउँदैन थियो। तर यही लुपमा जबसम्म ईएमएफ हुँदैन त्यति बेलासम्म हामीले लेख्न सक्दैनौं। सो 0 इज इक्वल्स टु यहाँनिर आइजीआरजी हुने भयो, त्यसै गरी प्लस I4 इन्टु आर हुने भयो। अब लास्टली यहाँनिर माइनस I3Q हुने भयो। ठीक छ, माइनस I3Q हुन्छ। ठीक छ, सो यहाँबाट के लेख्न सक्ने रहेछौं, I3Q इज इक्वल्स टु I4R प्लस IGRG भनेर लेख्न सकिन्छ। यसलाई इक्वेसन 2 भनेर लेख्यौं हामीले। ठीक छ, यो इक्वेसन लेख्यौं। अब यो जंक्सन पोइन्ट बी मा, यो जंक्सन पोइन्ट बी मा हामी किर्चफ्सको करेन्ट ल युज गर्छौं। सो किर्चफ्सको करेन्ट ल युज गर्दाखेरि I1 इनकमिङ करेन्ट छ, सो I1 पोजिटिभ हुने भयो र आइजी र I3 भनेको आउटगोइङ करेन्ट छ, सो यो दुईटा नेगेटिभ हुने भयो। सो हामीले, मैले यतापट्टि बनाएँ, सो एट जंक्सन बी मा के भइरहेछ त भन्दा I1 प्लस माइनस आइजी अनि यहाँनिर प्लस माइनस I3 इज इक्वल्स टु 0 भने चाहिँ I1 भनेको I3 प्लस आइजी भइरहेछ, यसलाई चाहिँ 3 भनेर मानौं। त्यसै गरी जंक्सन डी मा के भइरहेछ भने I2 र आइजी भनेको इनकमिङ भइरहेछ, I4 भनेको आउटगोइङ भइरहेछ। सो एट जंक्सन डी, हाम्रो जंक्सन डी मा के भइरहेछ भने I2 प्लस आइजी माइनस I4 इज इक्वल्स टु 0 अथवा I4 भनेको के भइरहेछ, I2 प्लस आइजी भइरहेछ। यसलाई इक्वेसन 4 भनेर मान्न सकिन्छ। ठीक छ, यो चारवटा इक्वेसन हामीले थाहा पायौं। सो अब हामीले एउटा यस्तो ब्यालेन्स्ड कन्डिसन खोज्नु पर्यो जहाँनेरि आइजी को भ्यालु 0 होस्। सो हामीले के सपोज गर्यौं भन्दा एट ब्यालेन्स्ड कन्डिसन, ठीक छ, एट ब्यालेन्स्ड कन्डिसन के हुने रहेछ भन्दा P, Q एन्ड R आर सो एडजस्टेड भनेको यसरी एडजस्ट गरियो that no current passes through, कुनै पनि करेन्ट पास हुँदैन, passes through ग्याल्भेनोमिटर। ठीक छ, त्यसरी एडजस्ट गर्न सकिन्छ, passes through ग्याल्भेनोमिटर, दैट इज के लेख्न सकियो त
IG इज इक्वल्स टु 0 लेख्न सक्यो। ठिक छ, IG इज इक्वल्स टु 0 लेख्न सक्यो। सो यहाँबाट के देखिन्छ त अब इक्वेसन 1, इक्वेसन 2, इक्वेसन 3, इक्वेसन 4 बाट IG हटाउन सकिन्छ। सो मैले इक्वेसन 1 लेखेँ भने सो अब के हुने रहेछ त इक्वेसन 1 हेर्दा I1P, अब IGRG टर्म रहेन, सो यहाँनिर I2 x हुने भयो। ठिक छ, यहाँनिर यसलाई इक्वेसन 5 भनेर लेखौँ। त्यसै गरी अर्को भनेको एन्ड, अब यो तलको इक्वेसनमा I3Q इज इक्वल्स टु I4R हुन्छ। यसलाई इक्वेसन 6 भनौँ किनभने यो भ्यालु त 0 छ। अनि अर्को इक्वेसनबाट हेर्दाखेरि I1 इज इक्वल्स टु I3 देखिन्छ हैन। त्यसै गरी I4 इज इक्वल्स टु I2 भनेर पनि देखिन्छ। ठिक छ, अब हामीले के गर्न सक्छौँ भने यति कुराहरू थाहा पाइयो हैन। सो हामीले डिभाइडिङ इक्वेसन, यसलाई इक्वेसन 7 भन्न सकिन्छ। ल यसलाई इक्वेसन 8 भनेर पनि दियो रे नाम। ठिक छ, यति गरियो। अब डिभाइडिङ इक्वेसन 5/6 गरियो अरे। ठिक छ, डिभाइडिङ इक्वेसन 5/6 गरियो भने I1P I3Q इज इक्वल्स टु I2x/I4R लेख्न सकिने रहेछ। अब फ्रम 7 and 8 के लेख्न सकिन्छ हेर्नु त, I1 इज इक्वल्स टु I3 हो। सो I3P/I3Q भयो। त्यसै गरी I4x/I4R भयो। भनेपछि के आयो त P/Q इज इक्वल्स टु x/R भनेर चाहिँ यो कन्डिसनमा के हुँदो रहेछ त हाम्रो ग्याल्भेनोमिटरबाट केही पनि एमाउन्ट अफ करेन्ट पास हुँदैन रहेछ। ठिक छ, PQRलाई चाहिँ यसरी एडजस्ट गर्नु पर्यो ठ्याक्क। यसरी एडजस्ट गर्दाखेरि के हुने रहेछ, ग्याल्भेनोमिटरबाट केही करेन्ट पास हुँदैन रहेछ। र यो कन्डिसनलाई के भन्छ भन्दा ब्यालेन्स्ड कन्डिसन अफ वेटस्टोन ब्रिज भनेर भन्छ। ठिक छ, वेटस्टोन ब्रिज भनेर भन्छ। सो यो कन्डिसन हामीले धेरै ठाउँमा चाहिँ युज गरिरहेका हुन्छौँ। ठिक छ, यो कन्डिसन एप्लाई गरेर हामी धेरै ठाउँमा धेरै भ्यालुजहरूमा क्यालकुलेसनको रूपमा युज गरिरहेका हुन्छौँ है। सो अब वेटस्टोन ब्रिजकै एप्लिकेसन्सहरू जस्तो हुन्छ यहाँ अब पढ्ने डिभाइसेसहरू जुन छ त्यो भनेको हाम्रो वेटस्टोन ब्रिजको एउटा एप्लिकेसन्सहरू जस्तो हो। के फरक के हुन्छ भन्दा एक्युरेसिजहरूमा फरक हुन्छ, मेजरमेन्ट गर्न सजिलो भन्ने कुराहरूमा फरक हुन्छ। सो पहिलो इन्स्ट्रुमेन्ट हामीले स्टडी गर्ने भनेको चाहिँ मिटर ब्रिज हो। तपाईँ एक्सपेरिमेन्टली पनि हेरिसक्नुभयो यो कुराहरूलाई हैन। सो मिटर ब्रिज छ। सो मिटर ब्रिज भनेको चाहिँ एउटा यस्तो डिभाइस हो, इलेक्ट्रिकल डिभाइस। मिटर ब्रिज भनेको चाहिँ एउटा इलेक्ट्रिकल डिभाइस युज्ड फर मेजरिङ अननोन रेजिस्टेन्स, युज्ड फर मेजरिङ अननोन रेजिस्टेन्स। ठिक छ, यसलाई चाहिँ अननोन रेजिस्टेन्स मेजरमेन्ट गर्नको लागि युज गरिन्छ। र यो चाहिँ बेस्ड अन के छ त, यसको प्रिन्सिपल भनेको वेटस्टोन ब्रिजको प्रिन्सिपलमा आधारित छ। ठिक छ, यो चाहिँ हाम्रो वेटस्टोन ब्रिजको प्रिन्सिपलमा आधारित छ। अब सुरुमा मिटर ब्रिज कस्तो हुन्छ। सो यो एउटा जेनरल डायग्राम हो हाम्रो मिटर ब्रिजको हैन। यहाँनिर एउटा जेनरल डायग्राम बनाएको छु मैले। सो यो डायग्राम थोरै हेरौँ है त। यहाँनिर के छ भने एउटा वायर छ। ठिक छ, यहाँनिर एउटा वायर छ जुन ए र सी बीच कनेक्टेड छ। यो वायर जुन हामीले देखाइरहेका छौँ यहाँनिर यसरी कनेक्टेड वायर जुन छ यो वायर चाहिँ एसी वायर, एसी ए टु सी एउटा वायर कनेक्टेड छ। ठिक छ, यो वायरको लेन्थ चाहिँ के छ, 1 मिटरको लेन्थ छ यसको र युनिफर्म क्रस सेक्सन छ। ठिक छ, सबैतिर के छ त युनिफर्मली चाहिँ यो बनिएको छ, युनिफर्म क्रस सेक्सन पनि छ। त्यसै गरी यो पहिलो कुरा भयो। दोस्रो कुरा भनेको यसको लो टेम्परेचर कोफिसिएन्ट, लो टेम्परेचर कोफिसिएन्ट अफ रेजिस्टेन्स छ यसको। ठिक छ, अब लो टेम्परेचर कोफिसिएन्ट अफ रेजिस्टेन्स भनेको सायद टेम्परेचर अनुसार त्यतिकै चेन्ज हुँदैन हैन, अलिकति जस लो टेम्परेचरमै बसिरहेको हुन्छ, टेम्परेचरसँग त्यति साह्रो चेन्ज आउँदैन।
त्यसै गरी यो वायरलाई चाहिँ एउटा उडन स्ट्रेस्ड बोर्डमा राखिएको हुन्छ। तपाईँलाई प्र्याक्टिकल थाहा छ यसको कसरी गरिरहेको हुन्छौँ। सो यसलाई एउटा उडन स्ट्रेस्ड बोर्डमा राखिरहेको हुन्छ हैन। बुझ्नुभयो? यो वायर जुन छ यो वायरको अर्को कलरको लेखौँ। मैले यहाँनिर वायरलाई चाहिँ रेड कलरको बनाएँ ताकि हामीले यो कुरा मजाले देखौँ है। सो यति वायर हामीले बनायौँ। अब यहाँनिर वायरको माथि एउटा के छ त हाम्रो स्केल पनि छ। ठिक छ? यो जुन माथि हामीले स्केल बनाइरहेका छौँ यो भनेको हाम्रो के हो त स्केल छ। यहाँनिर यो स्केलले के गर्ने गर्छ त भन्दा यसको मेजरमेन्ट गर्ने गर्छ। यो वायर कहाँसम्म पुग्यो हामीले ठिक छ एकछिन हेर्दैछौँ। सो यहाँनिर एउटा स्केल पनि युज गरेका छौँ हामीले। ठिक छ? एउटा उडन बोर्ड छ। यो उडन बोर्डमा एउटा सर्टेन 1 मिटरको वायर छ जसको एउटा युनिफर्म क्रस सेक्सन छ हैन र लो कोएफिसिएन्ट अफ रेजिस्टेन्स छ। यहाँनिर एउटा रेजिस्टेन्स बक्स हामीले कनेक्ट गरेका छौँ। ठिक छ? यो एउटा रेजिस्टेन्स बक्स हामीले यहाँनिर कनेक्ट गरेका छौँ। त्यसै गरी जुन रेजिस्टेन्सको भ्यालु हामीले भेट्नु पर्ने हो त्यो चाहिँ यहाँनिर यो x भनेर रिप्रेजेन्ट गरिएको छ। यो भनेको हामीले भेट्नुपर्ने रेजिस्टेन्स हो। ठिक छ? र यो जुन हामीले एबी वायरलाई जहाँनिर अड्याएको छौँ हैन यसरी यहाँनिर अड्याएको छ। ठिक छ? यहाँनिर अड्याएको जुन छ यो जुन स्ट्रिप युज गरेको छ यो भनेको चाहिँ हाम्रो के हो भन्दा कपर स्ट्रिप्सहरू हो। ठिक छ? कपर स्ट्रिप्सहरू टु थिक कपर स्ट्रिप्समा यो सबै कुराहरू अड्याएको छ यहाँनिर। अनि एउटा ग्याल्भेनोमिटर कनेक्टेड छ। एउटा जकी हो जुन यो तपाईँले वायर देखिराख्नु भएको छ। यहाँनिर जुन वायर हामीले युज गरिरहेका छौँ यो वायर भनेको चाहिँ के हो त तपाईँले यताउति लान सक्नुहुन्छ। ठिक छ? तपाईँले अब प्र्याक्टिकलमा जुन जकी कनेक्ट गरिएको वायर छ त्यो वायर हो यो है। ठिक छ? यो वायर हो हाम्रो। अब अनि यहाँनिर एउटा जकी पनि कनेक्टेड हुन्छ। अब तपाईँले के गर्नुहुन्छ? ठिक छ? तपाईँले यो सबै कुराहरू त बुझ्नुभयो। अनि ए र सी मा चाहिँ के दिएको छ त एउटा एसी मा चाहिँ एउटा इलेक्ट्रिसिटी दिएको छ। यस्तो एसी भयो यो एसी भयो। यहाँनिर चाहिँ हामीले इलेक्ट्रिसिटी अप्लाई गरेको छौँ किनभने यही अनुसार मेजरमेन्ट गरिदियो। सो यहाँनिर अब के हुन्छ भने हेर्नु त ठ्याक्कै यहाँनिर वायर छ। यहाँ माथि एउटा रेजिस्टेन्स पनि कनेक्टेड छ र यहीसँग एउटा अर्को रेजिस्टेन्स पनि कनेक्टेड छ। यस्तो खालको फिगर जस्तो हुने भयो। र यो बिचमा चाहिँ के छ त एउटा ग्याल्भेनोमिटर पनि छ। यो दुईटाको बिचमा यहाँबाट चाहिँ यहाँ पोइन्ट सपोज इधरको कनेक्टेड पोइन्टदेखि यो पोइन्टसम्म के छ त एउटा ग्याल्भेनोमिटर पनि छ। सो यसलाई डिफ्रेन्सिएट यसलाई बुझाउन सकिहाल्नुहुन्छ। एकैछिनमा हामी हेरिहाल्छौँ कसरी कनेक्टेड रहेछ। सो यहाँनिर एउटा ग्याल्भेनोमिटर कनेक्टेड छ। अब यो ग्याल्भेनोमिटरको काम के हुन्छ हेरौँ है त। सो ग्याल्भेनोमिटरले त सपोज मैले यो पोइन्टमा राखेँ भने यहाँबाट ग्याल्भेनोमिटरमा करेन्ट पास हुन्छ र ग्याल्भेनोमिटरले के गर्छ एउटा सर्टेन डिफ्लेक्सन देखाउँछ। ठिक छ? के हुन्छ त एउटा जब मैले वायरलाई यसरी टच गर्छु यो वायर जुन एसी वायर छ जुनमा सपोज मैले कीलाई क्लोज गरेँ हैन र यहाँ इलेक्ट्रिसिटी फ्लो हुन थाल्यो एसी वायरमा र जब मैले त जकीले त्यहाँनिर छुन्छु ग्याल्भेनोमिटरले के गर्नु पर्यो एउटा डिफ्लेक्सन देखाउनु पर्यो। ठिक छ? र एउटा मिटर स्केल चाहिँ फिक्स गरिएको छ। यो स्केल जुन युज गरेका छौँ हामीले यहाँनिर स्केल जुन छ कति लेन्थमा चाहिँ आयो भन्ने कुराहरू। ठिक छ? कति लेन्थमा के आयो अब हेर्छौँ। सो सर्किटमा करेन्ट बग्यो। अब जब मैले यो वायरमा यो जकीले मुभ गर्न थाल्छु यसरी मुभ गर्दै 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 जाँदाखेरि के भयो अरे यो बी पोइन्ट जुन छ यो बी पोइन्टमा चाहिँ हाम्रो नल डिफ्लेक्सन आयो। ठिक छ? हाम्रो ग्याल्भेनोमिटरले केही पनि डिफ्लेक्सन देखाएन। ठिक छ? सपोज यता सर्दै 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 जाँदा त यहाँ पोइन्टमा एकदमै धेरै रेजिस्टेन्स हुन्छ हैन। यताबाट करेन्ट फ्लो भइरहेछ नि यताबाट धेरै रेजिस्टेन्स हुन्छ र बिस्तारै बिस्तारै सपोज रेजिस्टेन्स अब म जब यो साइडतिर जान्छु घट्दै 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 जान्छ र एउटा यस्तो पोइन्ट आइदिन्छ जहाँनिर डिफ्लेक्सन देखाउँदैन। सपोज लेन्थ यलमा चाहिँ डिफ्लेक्सन देखाएन। ठिक छ? सो कसरी हेर्न सकियो भने यो एबी को लेन्थ यल छ अर्को बीसी को लेन्थ भनेको 100 माइनस यल छ किनभने सेन्टिमिटरमा मेजर गर्यौँ भने हामीले 100 सेन्टिमिटर माइनस एल लेखे जस्तो भयो। ठिक छ? सो यो बी पोइन्टमा चाहिँ के हुने रहेछ यसले नल डिफ्लेक्सन देखाउने रहेछ। जकीलाई स्लाइड गर्दै जाँदाखेरि नल डिफ्लेक्सन देखाउने रहेछ र यो कन्डिसन भनेको चाहिँ हाम्रो के को कन्डिसन आयो भन्दा वेटस्टोन ब्रिज। सो यो फिगर रिमेम्बर गर्नुभयो होला। यो भनेको रेजिस्टेन्स आर यो भनेको रेजिस्टेन्स एक्स भयो। यहाँनिरबाट के कनेक्टेड छ यहाँनिर एउटा ग्याल्भेनोमिटर छ र यहाँनिर के छ दुईटा रेजिस्टेन्सहरू छ।
सपोज यो पोइन्टसम्म यल भयो, यो पोइन्टसम्म 100 माइनस यल भयो भने यसलाई कसरी लेख्न सकियो त? अब हाम्रो वेटस्टोन ब्रिजको तरिकाले देखाउँदा यतापट्टि आयो, यहाँनिर यसरी लिए मैले, यो पोइन्ट ए भयो, सरी यो पोइन्ट बी भयो, यतापट्टि बीदेखि एसम्म एउटा रेजिस्टेन्स छ, यसलाई मैले पी माने। त्यसै गरी बीदेखि सीसम्म पनि अर्को छ, यसलाई मैले क्यू माने होइन। र अब एसँग कनेक्टेड अर्को के छ त? आर कनेक्टेड छ नि होइन, ठ्याक्कै आर कनेक्टेड छ यतापट्टि, यो आर भयो, यहाँ पोइन्ट डी भयो, र यहाँनिर कनेक्टेड के छ त? यक्स छ होइन। सो यक्ससँग के छ त? हाम्रो यक्स रेजिस्टेन्ससँग क्यू साइडमा छ नि त, ठ्याक्कै क्यू यतापट्टि छ। र हामीले कहाँदेखि कहाँसम्म वेटस्टोन ब्रिज हामीले कहाँदेखि कहाँसम्म उयो लगाएको थियौँ त? हाम्रो जक्कीलाई कहाँदेखि कहाँसम्म लगाएको थियौँ? डीदेखि बीसम्म लगाएको थियौँ। सो डीदेखि बीसम्म चाहिँ मैले ग्याल्भेनोमिटर लगाएको थिएँ, र एदेखि सी चाहिँ मैले करेन्ट पास गराएको छु यहाँ होइन, एदेखि सीसम्म करेन्ट पास गराएको छु। सो यो चाहिँ हाम्रो वेटस्टोन ब्रिज हुन गयो। ठिक छ, यसरी हाम्रो वेटस्टोन ब्रिज बन्यो होइन। अब यहाँबाट हामीले के थाहा छ त? सुरुमा मैले यो लेन्थको रेजिस्टेन्स कति हुन्छ भन्ने कुरा थाहा पाउनु पर्यो। यसको लागि मैले यति लेन्थको रेजिस्टेन्स पी भनेर लेखाएको छु। पी भनेको रो यल बाई ए हुन्छ होइन, र बीसी रेजिस्टेन्सलाई मैले क्यू मानेको छु भने यो भनेको रो 100 माइनस यल बाई ए हुन्छ। ठिक छ, यति रेजिस्टेन्स हुने भयो। अब ब्यालेन्स कन्डिसन छ नि पोइन्ट बीमा, सो यहाँबाट के लेख्न सकियो? हाम्रो वेटस्टोन ब्रिजको कन्डिसन भनेको चाहिँ के हुन्छ त? पी अपन क्यू इज इक्वल्स टु आर अपन यक्स लेख्न सकिन्छ। अथवा तपाईँले यो याद भएन भने यो दुईटा मल्टिप्लाई हुन्छ इज इक्वल्स टु यो दुईटा मल्टिप्लिकेसन, यो दुईटाको मल्टिप्लिकेसन इक्वल इक्वल हुन्छ। अपोजिट साइड्सको मल्टिप्लाई इज इक्वल्स टु यतापट्टिको नि अपोजिट साइड्सको मल्टिप्लाई। सो पी बाई क्यू इज इक्वल्स टु आर बाई एक्स हुन्छ। अब पी को भ्यालु भनेको के हुन्छ? रो यल बाई ए हुन्छ, यतापट्टि रो 100 माइनस यल ओपन ए हुन्छ इज इक्वल्स टु आर बाई एक्स। अब रो ए काटियो भने चाहिँ यल बाई 100 माइनस यल इज इक्वल्स टु आर अपन एक्स हुन्छ। सो एक्स को भ्यालु मैले कति भेटेँ त? 100 माइनस यल इन्टु आर डिभाइडेड बाई यल, यो एक्स होइन, यो चाहिँ इन्टु गर्नु खोज्यो। सो 100 माइनस यल इन्टु आर बाई यलले भेट्न दिन्छ। अब यलको भ्यालु त हामीले मिटर स्केल जुन युज गरिरहेको छौँ, यहाँको यो मिटर स्केलले के गर्न सक्छौँ त? हामीले यलको भ्यालु भेट्न सक्छौँ। ठिक छ, र आर को भ्यालु त हामीले मिटर बक्सबाट जुन रेजिस्टेन्स लिएको थियौँ त्यो रेजिस्टेन्सको भ्यालु त हामीले क्यालकुलेट गर्न सकिहाल्छौँ। सो यो मिटर ब्रिजद्वारा हामीले रेजिस्टेन्स चाहिँ यसरी क्यालकुलेट गर्न सक्छौँ। ठिक छ, एकदमै सजिलो छ, सायद त्यस्तो गाह्रो पोर्सन कहीँ पनि छैन है, मिटर बक्सबाट क्यालकुलेट गर्ने हो। यो फिगर त बुझ्नु पनि कसरी लेख्यो भनेर ठ्याक्कै यो फिगर चाहिँ बुझ्न खोज्ने हो, यसरी जोडिँदो रहेछ, यसरी चाहिँ एउटा वेटस्टोन ब्रिज बन्दो रहेछ भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। ठिक छ, सो अथवा म एकचोटि फेरि लेखिदिन्छु कसरी फिगर बन्छ भनेर। सो यहाँनिर यो मेरो पोइन्ट ए भयो मानौँ, यो मेरो पोइन्ट सी भयो, यो मेरो पोइन्ट ए भयो, यो मेरो पोइन्ट सी भयो, यतापट्टि मेरो पोइन्ट बी भनेर माने अरे, यतापट्टि डी भनेर माने अरे। ठिक छ, अब यहाँ कनेक्सनहरू हेर्नु क्या तपाईँले, के छ त? ए र हाम्रो सपोज सुरुमा हेरौँ, सी डी र बी पोइन्टमा चाहिँ अथवा बी टु डीमा एउटा ग्याल्भेनोमिटर गएको छ। ठिक छ, बीदेखि डीसम्म एउटा ग्याल्भेनोमिटर गएको छ, बीदेखि डीसम्म। त्यसै गरी एदेखि बीमा एउटा रेजिस्टेन्स छ यलको कारण, सो एदेखि बीमा एउटा रेजिस्टेन्स छ, यो कुरा पनि देख्नुभयो। त्यसै गरी बीदेखि सीसम्म पनि एउटा रेजिस्टेन्स छ होइन, यहाँ बीदेखि सीसम्म पनि एउटा रेजिस्टेन्स गएको छ। अब एदेखि डीसम्म भनेको त यो आर कनेक्टेड छ नि, यहाँनिर के छ त? यो आर रेजिस्टेन्स छ। त्यसै गरी डीदेखि सी, डीदेखि सीमा पनि के छ त? एक्स रेजिस्टेन्स कनेक्टेड छ, यो एक्स भयो, यसलाई पी यसलाई क्यू मान्यो, र ए र सी बीच के छ त? एउटा हाम्रो यहाँनिर यसरी ए टु सी भने चाहिँ एदेखि एमा पोजिटिभ यसरी नेगेटिभ कनेक्टेड भएको छ। ठिक छ, यति त हो फिगर। अनि यहाँनिर हामीले कन्डिसन युज गर्यो। ठिक छ, एकदमै सजिलो छ है, बुझ्नुभयो होला। अब यसपछि हामीले पढ्ने भनेको चाहिँ अर्को इन्स्ट्रुमेन्ट भनेको पिओ बक्स भनेर छ।
PO बक्स। अब यसो सोच्दा PO बक्स पोस्ट अफिस बक्स नै हो। पोस्ट अफिस बक्स भनेको चाहिँ एउटा कम्प्याक्ट फर्म अफ वेट स्टोन ब्रिज हो। ठिक छ, कम्प्याक्ट फर्म अफ वेट स्टोन ब्रिज भन्छ यसलाई। ठिक छ, एउटा कम्प्याक्ट फर्म अफ वेट स्टोन ब्रिज। र यो चाहिँ जेनरली सुरुमा के को लागि युज गरेको थियो भन्दाखेरि टु मेजर रेजिस्टेन्स अफ इलेक्ट्रिक केबल। ठीक छ, टु मेजर रेजिस्टेन्स अफ इलेक्ट्रिक केबल एन्ड टेलिग्राफ वायर्स। टु मेजर रेजिस्टेन्स अफ इलेक्ट्रिक केबल एन्ड टेलिग्राफ वायर्स इन पोस्ट अफिस। ठिक छ, पोस्ट अफिसमा चाहिँ टेलिग्राफ वायर्सहरू र इलेक्ट्रिक केबलको रेजिस्टेन्स मेजर गर्नको लागि युज गरेको थियो पोस्ट अफिस बक्स। सो यसलाई चाहिँ पोस्ट अफिस बक्स त्यो कारण भनिन्छ। पोस्ट अफिसमा इलेक्ट्रिक केबल र टेलिग्राफ वायर्सहरूको रेजिस्टेन्स मेजर गर्नको लागि युज भएको कारण यसलाई चाहिँ पोस्ट अफिस बक्स अथवा PO बक्स भनेर भनिरहेको हुन्छ। र यो चाहिँ लो एन्ड हाई रेजिस्टेन्स मेजरमेन्टको लागि युज गरिन्छ। लो एन्ड हाई रेजिस्टेन्स मेजरमेन्टको लागि। ठिक छ, यो कुराहरूको मेजरमेन्टको लागि चाहिँ के युज गरे हुन्छ त भन्दा PO बक्सको युटिलाइजेसन हुन्छ। अब थोरै यसको स्ट्रक्चर हेरौँ र यहाँबाट हामीले के बुझ्न सकिन्छ, यसले कसरी मेजरमेन्ट गर्छ भन्ने कुराहरू हेरौँ है। सो यहाँनिर हामीले एउटा PO बक्स अथवा पोस्ट अफिस बक्सको एउटा फिगर देखाएको छौँ। सो यो पोस्ट अफिस बक्समा के हुँदो रहेछ भने यहाँनिर यो रेजिस्टेन्सहरू छ। यो भनेको यो रेजिस्टेन्सको चाहिँ भ्यालुलाई लक कर दिया जाए, कौन बनेगा करोडपतिमा लक कर दिया जाए भने जस्तै यहाँनिर जुन खाली ठाउँ छ नि, यो खाली ठाउँमा जब तपाईँले एउटा पिन जस्तो हुन्छ, यो पिनले हाल्नुहुन्छ त्यहाँको रेजिस्टेन्स चाहिँ लक हुन जान्छ। ठिक छ, अथवा त्यो रेजिस्टेन्सले काम गर्न थाल्छ। यहाँनिर धेरै रेजिस्टेन्सहरू छ, जस्तै यहाँनिर रेजिस्टेन्सहरूको बेग्लै भ्यालुजहरू छ हैन। अब यहाँनिर हेरौँ है त। सो PQR, यहाँनिर एउटा P छ, एउटा Q छ र यहाँनिर R छ। P भनेको यसको रेन्ज र Q को रेन्ज भनेको चाहिँ कहाँदेखिका 10 ओमदेखि 10 ओमदेखि 1000 ओम सम्म हुन्छ हैन, अथवा 10 ओम हुन्छ, एउटा 100 ओम हुन्छ र अर्को 1000 ओम। यहाँ हेर्नु न, यो यति तीनटा भनेको P को लागि हो, यो तीनटा भनेको Q को लागि हो। त्यसै गरी R को रेन्ज भनेको चाहिँ कहाँदेखि कहाँसम्म हुन्छ 1 ओम टु 5000 ओम। यो रेडले देखाए जति सबै के हो त हाम्रो R को रेजिस्टेन्सेसहरूको लागि हो। ठिक छ, 1 देखि कतिसम्म, 1 देखि 5000 सम्म चाहिँ यसरी रेजिस्टेन्सहरू हुन्छ। यहाँनिर एउटा इन्फिनिट रेजिस्टेन्सको लागि पनि छ। सो यो इन्फिनिट लगायो भने यहाँनिर सर्किट ब्रेक अथवा ओपन सर्किट जस्तो यसले काम गर्छ। ठिक छ, यति कुरा बुझियो। यहाँनिर लोएस्ट भ्यालु अफ रेजिस्टेन्स 0 पनि बनाउन सकियो हैन, र हाइएस्ट भ्यालु अफ रेजिस्टेन्स भनेको चाहिँ इन्फिनिटी पनि हामीले राख्न सक्छौँ। 0 लोएस्ट र हाइएस्ट भनेको R। यहाँनिर ओपन सर्किट सर्ट सर्किट गरायो भने पनि त 0 रेजिस्टेन्स हुन्छ नि हैन। सो यसरी राख्न सक्यो हैन। अब यहाँनिर दुईटा के छ त किजहरू छन्, K1 र K2 भन्ने दुईटा किजहरू छन्। र यहाँनिर के छ त ब्याट्रीसँग पनि हाम्रो कनेक्सन छ। यो लाइन मैले बनाउनु बिर्सेछु है। सो ब्याट्रीसँग कनेक्सन छ। यहाँनिर हेर्नु त यो A र यतापट्टिको D, यहाँनिर D लाई भन्दा नि यो एउटा की छ नि यहाँ A ड्यासलाई पोजिटिभ टर्मिनलसँग र नेगेटिभ टर्मिनललाई चाहिँ पोइन्ट D सम्म कनेक्ट गरिएको छ। ठिक छ, यहाँनिर यसरी कनेक्सन गरिएको छ। र यो पनि के हुन्छ त एउटा वेट स्टोन ब्रिज जस्तै काम गर्छ। अब यसको मैले एउटा सर्किट डायग्राम बनाउनु पर्यो भने सपोज यहाँनिर के गर्न सकिन्छ भन्दा हेरौँ है त। अब सो मैले यतापट्टि पोइन्ट B लिए, यतापट्टि पोइन्ट A लिए, यतापट्टि C लिए, यतापट्टि D भन्ने पोइन्ट लिए। सुरुमा त के छ त कनेक्सन A र C मा, A र C हेरौँ त हाम्रो A र C मा कस्तो खालको कनेक्सन छ। यो यतातिर पनि कनेक्टेड छ हैन, यहाँतिर कनेक्टेड छ। यो की भनेको
त्यसैगरी हाम्रो यसरी कनेक्टेड भइसकेपछि एउटा सी र अर्को चाहिँ ए भनेको चाहिँ हाम्रो यसरी मैले कनेक्सन गरेँ। अब ए मा हाम्रो नेगेटिभ टर्मिनल छ, सी मा चाहिँ के पुगेछ त पोजिटिभ टर्मिनल पुगेछ हैन। अब यिनीहरू बीचमा एउटा की पनि छ, ठीक छ। यो की K1 छ भनेर पनि बुझ्न सकिन्छ। सपोज यहाँनिर मैले एउटा की बनाइदिएँ अरे, ल यसरी मैले की बनाइदिएँ, ए र सी को काम भयो। अब अर्को भनेको बी र यहाँ हेर्नु त, यो बी त यो कीसँग यसरी कनेक्टेड हुन्छ। यहाँ कनेक्टेड भएर के हुन्छ, एउटा ग्याल्भेनोमिटरसँग कनेक्टेड छ, यो एउटा ग्याल्भेनोमिटरसँग कनेक्टेड छ र यो ग्याल्भेनोमिटर फेरि डी पोइन्टमा कनेक्टेड छ। सो यसरी मैले यसलाई चाहिँ डीमा पनि कनेक्ट गराएँ, तर एउटा की पनि छ यहाँनिर हैन। सो एउटा की पनि छ सर्टेन। सो यतापट्टिको की भनेको K1 भयो, यतापट्टिको जुन यो K2 की छ कनेक्टेड छ। यहाँनिर कनेक्सन नहुन्जेलसम्म के हुन्छ त, यो बी र डी चाहिँ काम गर्दैन नि त सँगै हैन। यो बी जुन छ, यो बी र डी कनेक्सन हुन सक्दैन। सो बुझ्नुभयो के गर्यो। अब ए र बी जुन छ, ए र बी मा मैले कुनै ठाउँमा चाबी लगाइदिएँ भने के हुन्छ, यहाँनिर एउटा रेजिस्टेन्स आइदिन्छ, त्यो भनेको पी आउँछ। त्यसैगरी यो बी मा र यता क्यू को साइडमा एउटा चाबी लगाइदियो भने यहाँनिर एउटा रेजिस्टेन्स आइदिन्छ, कुन रेजिस्टेन्स, क्यू रेजिस्टेन्स आइपुग्छ। त्यसैगरी यहाँनिर अर्को हेर्नु त, डी र कुनमा चाहिँ एक्स कनेक्टेड छ त, डी र ए मा चाहिँ हाम्रो एक्स कनेक्टेड छ। सो एडी भनेको हाम्रो के हो त, एक्स कनेक्ट हुने ठाउँ हो अथवा अननोन रेजिस्टेन्स कनेक्ट हुने ठाउँ हो। र डी र सी मा, डी र सी हेरौँ भने मैले डी र सी मा हाम्रो आर कनेक्टेड छ हैन। यहाँनिर डी आयो र यतापट्टि सी को कनेक्सन छ, यहाँनिर यो सी भयो नि। अब यो सी यहाँदेखि कनेक्टेड छ र यो चाहिँ केमा कनेक्टेड छ हेर्नु त, यो पाथ फलो गर्दै जानु, यो सी K1 मा कनेक्टेड छ हैन। र यो पाथ तपाईले फलो गर्दै जानुभयो, यसरी पाथ फलो गर्दै जानु, कहाँ कनेक्सन भेट्नुहुन्छ त भन्दा डी मा कनेक्सन भेट्नुहुन्छ। सो सी र डी मा चाहिँ आर कनेक्टेड छ, ठीक छ। कुरा बुझ्नुभयो होला के भइरहेछ भनेर, यही नै हो। यसरी नै हामीले रेजिस्टेन्सहरू कनेक्ट गर्छौं। प्र्याक्टिकल्ली गरेको कुरा एकचोटि याद गर्नु होला है। सो यसरी कनेक्ट गरिसकेपछि यहाँनिर पनि मैले वेट स्टोन ब्रिजकै कन्डिसन ल्याउने हो। सो वेट स्टोन ब्रिजको कन्डिसन अनुसार के हुन्छ त, वेट स्टोन ब्रिजको कन्डिसन अनुसार P बाई Q इज इक्वल्स टु एक्स अपन आर हुन्छ। सो एक्स को भ्यालु कति हुने रहेछ त, P बाई Q इन्टु आर हुने रहेछ हैन। अब यहाँनिर सबै स्ट्यान्डर्ड रेजिस्टेन्सहरू मात्रै छ, हेर्नु त सबै स्ट्यान्डर्ड रेजिस्टेन्सहरू मात्रै छ। यसको कारण चाहिँ के भयो त, अब यहाँनिर हामीले अलिकति डिफ्रेन्ट मेथडले के गर्छौं भन्दा रेजिस्टेन्सेसहरूले लेख्ने काम गर्छौं। सो यहाँनिर मैले के लेख्छु भने मेजरमेन्ट अफ रेजिस्टेन्सको लागि सपोज मैले हाम्रो P को भ्यालु चाहिँ 10 मा राखेँ, ठीक छ। P को भ्यालु 10 ओम मा राखेँ र Q को भ्यालु पनि 10 ओम मा राखेँ, त्यहाँनिर दुईटा की लगाइदिए र टु सक्सेसिभ इन्टिग्रल भ्यालुज अफ आर आर डिटरमाइन। अब हामीले दुईटा सक्सेसिभ इन्टिग्रल भ्यालु अफ आर डिटरमाइन गर्छौं। कस्तो डिटरमाइन गर्छौं भन्दा, एउटा चाहिँ सपोज ग्याल्भेनोमिटर छ भने एकचोटि यसले लेफ्ट साइडमा डिफ्लेक्सन देखाओस्, अर्कोचोटि राइट साइडमा डिफ्लेक्सन देखाओस्, ठीक छ। किनभने अब लेफ्ट साइडमा र राइट साइडमा डिफ्लेक्सन देखाएपछि यो दुईटाको बीचमा चाहिँ हाम्रो यो यहाँको जुन भ्यालु छ, यहाँ ग्याल्भेनोमिटरबाट पास हुने करेन्टको भ्यालु त 0 हुन्छ भन्ने छ। किनभने यो पोइन्टबाट यसरी लेफ्ट साइडमा गयो भने त यहाँ बीचमा कुनै एउटा भ्यालु छ भन्ने कुरा त हामी थाहा पाउन सक्छौं नि। सो हामीले के गरिन्छ भन्दा दुईटा यस्तो आर को भ्यालु भेट्छौं जहाँनिर कुनैले एउटामा लेफ्ट डिफ्लेक्सन देखाउँछ, अर्कोले राइट डिफ्लेक्सन देखाउँछ, ठीक छ। सो हामीले टु सक्सेसिभ भ्यालुज अफ आर आर डिटरमाइन्ड, भ्यालुज अफ आर आर डिटरमाइन्ड, ठीक छ। टु सक्सेसिभ भ्यालुज अफ आर आर डिटरमाइन्ड फर विच डिफ्लेक्सन अफ ग्याल्भेनोमिटर इज इन अपोजिट डिरेक्सन्स, ठीक छ। अपोजिट डिरेक्सन्समा चाहिँ के छ त, ग्याल्भेनोमिटरको डिफ्लेक्सन छ। किनभने अपोजिट डिरेक्सनमा देखाउँछ भने
त्यो दुईटा भ्यालुको बीचमा कतै न कतै चाहिँ नल डिफ्लेक्सन आउँछ भन्ने कुरा हामीले थाहा पाउँछौँ। सो यसको लागि हामीले के सपोज गराएको छौँ हेर्नु, पी को भ्यालु क्यू, पी को भ्यालु 10, क्यू को भ्यालु 10। अब यस्तो भ्यालुजहरू आर को भ्यालु इज इक्वल्स टु मैले 7 ओम राख्दा यसले लेफ्टतिर डिफ्लेक्सन देखायो रे। अब आर इज इक्वल्स टु 8 ओम राख्दाखेरि के गर्यो रे यसले राइटतिर चाहिँ डिफ्लेक्सन देखायो रे। अब 8 ओम कसरी बनाउन सक्नुहुन्छ भन्दा एउटा 1 ओममा की हाल्नुहुन्छ, अर्को 2 ओममा हाल्नुहुन्छ, अर्को 5 ओममा हाल्नुहुन्छ है। सो यसरी तीनटा की हाल्दा यो तीनटा सिरिजमा हुन्छ र 5 + 2 + 1 भनेको 8 ओम हुन्छ हैन। सो यसरी राइटमा डिफ्लेक्सन देखायो। सो हामी के कुरामा क्लियर हुन सक्यौं भने हाम्रो चाहिँ x को भ्यालु चाहिँ 7 र 8 कतै हुन्छ। सो x इज इक्वल्स टु हामीले के लेखेका थियौं त p/q * r लेखेका थियौं। सो यो दुईटा कन्डिसनबाट के देखियो त इज इक्वल्स टु यो त 10/10 * r हुने भयो। दैट इज x लाइज बिट्विन कति त 7 ओम एन्ड 8 ओम भन्ने कुरा त हामी फिक्स हुन सक्यौं। ठीक छ, 7 ओम र 8 ओम को बीच लाई गर्दो रहेछ। अब फेरि मैले एक्सपेरिमेन्ट रिपिट गर्नु पर्यो। अब यो बीचमा कुन भ्यालुमा चाहिँ लाई गर्छ त भन्ने कुरा भेट्नु पर्यो। यसको लागि मैले p लाई 10 ओम सेट गरे र q लाई 100 ओम भनेर सेट गरे। ठीक छ, जब मैले यसरी सेट गर्छु x को भ्यालु के हुन्छ p/q * r भनेको p भनेको कति छ 10 छ, q भनेको 100 छ, इन्टु r भनेको r/10 हुन गयो। ठीक छ, r/10 हुने भयो। अब हामीले चाहिँ क्लोजेस्ट डिफ्लेक्सन इन ग्याल्भेनोमिटर, अब कतिमा चाहिँ क्लोजेस्ट डिफ्लेक्सन आउँछ भनेर हेर्दाखेरि 74 ओम एन्ड 75 ओममा चाहिँ के आउँदो रहेछ त ग्याल्भेनोमिटरले राइट र लेफ्ट जब हामी आर को भ्यालु चाहिँ कति चुज गर्छौं 74 ओम र 75 ओम। तपाईले बिस्तारै भ्यालुजहरू हाल्दै जानुहुन्छ। यहाँनेरि तपाईले अब 5000 मा हाल्दा पनि राइट साइडतिर डिफ्लेक्सन देखाउँछ होला, 2000 हाल्दा पनि देखाउँछ होला, तर तपाईले यस्तरी भ्यालुजहरू चुज गर्नु पर्यो कि ठ्याक्कै त्यसमा चाहिँ त्यो भन्दा अलिकति बढायो भने पनि त्यहाँनेरि के हुन्छ त राइट साइड डिफ्लेक्सन देखाउँछ। ठीक छ, यो भनेको चाहिँ लेफ्ट साइडतिर हो। 74 ओम भनेको यो एउटा आर को भ्यालु हो जसले लेफ्ट साइडतिर डिफ्लेक्सन देखाउँछ। ठीक छ, यसले लेफ्ट साइडतिर देखाउँछ, यसले चाहिँ राइट साइडतिर देखाउँछ। अब यो भ्यालुमा मैले अलिकति बढाएँ भने पनि यसले राइट साइडतिर डिफ्लेक्सन देखाउँछ, यो भ्यालुमा मैले थोरै घटाएँ भने पनि यसले लेफ्ट साइडतिर डिफ्लेक्सन देखाउन थाल्छ। त्यस्तो कुरा गर्न खोजिरहेको जस्ट देखाउने। अथवा यहाँनेरि त हामीले 74.9 त हाल्न सक्दैनौँ, यहाँनेरि 74.9 त हाल्न सक्दैनौँ। त्यही पनि यहाँबाट कति मेजर गरिन्छ भन्दा 74 देखि 75 मा जाँदाखेरि लेफ्टबाट राइटमा जाँदो रहेछ। सो यसको मतलब x को भ्यालु r/10 छ भने चाहिँ 7.4 एन्ड 7.5 ओम को बीचमा चाहिँ हाम्रो रेजिस्टेन्स रहेछ भन्ने कुराहरू हामीले थाहा पाउन सक्यौं। ठीक छ, 7.4 र 7.5 अलिकति बीचको भ्यालु आयो नि, 7 र 8 को बीचको भ्यालु आयो। अब फेरि हामीले के गर्छौं p को भ्यालु 10 ओम राख्यौं, q को भ्यालु 1000 ओम राख्यौं। ठीक छ, q को भ्यालु 1000 ओम राख्यौं भने x भनेको के हुन्छ r/100 हुन्छ। अब r को भ्यालु चुज गरौँ। अब फेरि r को भ्यालु चुज गर्दाखेरि के आयो 740 ओममा लेफ्ट डिफ्लेक्सन देखाउँदो रहेछ, 750 ओममा राइट डिफ्लेक्सन देखाउँदो रहेछ। ठीक छ, यो एक्सपेरिमेन्टले भनेको कुरा हो। सो अब x को भ्यालु कति कति आयो त भन्दा 7.4 ओम एन्ड 7.5 ओम को बीचमा आयो। सो अब यहाँनेरि कुनै न कुनै यस्तो एउटा पोइन्ट आइदिन्छ जहाँनेरि नल डिफ्लेक्सन आउन सक्छ। सपोज हामीले r को भ्यालु अब नजिक नजिक आउँदैछौँ है हामी। सो r को भ्यालु 748 ओम बनायौँ अरे। ठीक छ, हामीले के गर्यौं त 748 बनाउनको लागि 500 जोड्यौं, 200 जोड्यौं, 700 भयो, 700 र 50 जोड्यौं, 750, 770 हैन, सरी 740 हैन त 700, 700 र 20 छ। यहाँ अर्को 20 पनि थियो है, सरी मैले अर्को 20 देखाउन सकिनँ, अलिकति स्पेस पुगेर। सो 20 40 थियो। सो 740 र यहाँनेरि 5 2 1 748, यसरी 748। अब मैले त यो थोरै भ्यालु छ, सो सबै भ्यालु चेक गर्न सक्छु नि त। 740 र 750 को बीचको सबै भ्यालु 741 देखि 749 सम्म मैले सब भ्यालु चेक गरेर हेरेँ र 748 मा चाहिँ नल डिफ्लेक्सन देखाएछ। ठीक छ, 748 मा नल डिफ्लेक्सन देखायो भने x को भ्यालु के हुन्छ r/10
100 छ, यसको मतलब 748/100 भनेपछि 7.48 ओहममा चाहिँ मैले के भेटेँ त नल डिफ्लेक्सन भेटेँ र मेरो अननोन रेजिस्टेन्सको भ्यालु चाहिँ 7.48 हुँदो रहेछ। सो अर्को कुरा पनि के थाहा पायो भने 1/100 अफ 1 ओहम ठिक छ सम्म चाहिँ हामीले पिओ बक्स चाहिँ मेजर गर्न सक्ने रहेछौँ। 0.01 सम्म चाहिँ हामीले करेक्ट भ्यालु चाहिँ मेजर गर्न सक्ने रहेछौँ पिओ बक्सबाट ठिक छ। 0.01 सम्म चाहिँ हामीले एक्ज्याक्टली मेजर गर्न सक्ने रहेछौँ। यति हाम्रो इरोर हुन सक्छ, यो भन्दा कम इरोर भेट्न सक्छौँ, तर यति चाहिँ जस एक्ज्याक्टली भेट्न सकिने रहेछ ठिक छ। र यहीँनेरि हामीले पिओ बक्सको कुराहरू पनि सक्यौँ है। बुझ्नु भयो होला, कहीँनेरि बुझ्नु भएन भने सोध्नु होला है। अब स्पेसिफिक रेजिस्टेन्स कसरी मेजर गर्न सकिन्छ होला पिओ बक्ससँग? मैले स्पेसिफिक रेजिस्टेन्सलाई एसआर लेखेँ, स्पेसिफिक रेजिस्टेन्स अफ यक्स मेजर गर्नु पर्यो। सो स्पेसिफिक रेजिस्टेन्स मेजर गर्नको लागि के गर्न सकिन्छ? सपोज रेजिस्टेन्स भनेको के हो त रो यल अपन ए हो। अब हाम्रो रेजिस्टेन्स यक्स छ भने यक्स इज इक्वल्स टु रो यल ओपन ए हो, और स्पेसिफिक रेजिस्टेन्स भनेको यक्स इन्टु ए बाई यल हो। अब यहाँनेरि हामीले के छ त वायरको लेन्थ जुन छ, वायरको लेन्थ भनेको यल भयो, यो एरिया भयो, एरिया भनेको के लेख्न सकिन्छ पाई डी स्क्वायर भयो, पाई डी स्क्वायर भएपछि यहाँनेरि 4l पनि भयो हैन। हामीले यक्सको भ्यालु त भेटिसक्यौँ, पाईको भ्यालु हामीलाई थाहा छँदैछ। त्यहाँनेरि युज भएको डायमिटर अफ वायर कति छ त, त्यो जुन रेजिस्टेन्स छ हाम्रो, त्यो रेजिस्टेन्स जुन हामीले युज गरिरहेछौँ त्यसको रेजिस्टेन्स भेटिरहेछौँ, कुनै वायरको रेजिस्टेन्स भेटिरहेछौँ, यो एक्स भनेको त वायरको रेजिस्टेन्स हो। सो वायरको हामीले डायमिटर भेट्न सक्छौँ, त्यो वायरको लेन्थ पनि भेट्न सक्छौँ। त्यति भेटिसकेपछि त हामीले स्पेसिफिक रेजिस्टेन्स पनि मजाले क्याल्कुलेसन गर्न सक्छौँ ठिक छ। यसरी चाहिँ हामीले स्पेसिफिक रेजिस्टेन्स मेजर गर्न पनि सक्छौँ ठिक छ। यसपछि हामीले पढ्ने इन्स्ट्रुमेन्ट ठिक छ, हामीले पढ्ने अर्को इन्स्ट्रुमेन्ट भनेको चाहिँ हामीले के को बारे स्टडी गर्न गइरहेछौँ भन्दा पोटेन्सियोमिटर ठिक छ। के छ त पोटेन्सियोमिटर भनेर छ। सो पोटेन्सियोमिटर भनेको पनि एउटा इलेक्ट्रिकल डिभाइस हो, तर यसको युज भनेको अलिकति धेरै नै छ ठिक छ। पोटेन्सियोमिटर भनेको चाहिँ इज एन इलेक्ट्रिकल डिभाइस ठिक छ। डिफिनेसन लेख्दाखेरि सबै कुरा बुझिहालिन्छ। इज एन इलेक्ट्रिकल डिभाइस used to measure EMF, used to measure EMF and internal resistance of a cell. Internal resistance of a cell to compare EMF of two cells and potential difference between 2 points in an electric circuit. Potential difference between 2 points in an electrical circuit. Definition important छ। डिफिनेसन बुझिसकेपछि त तपाईले जो खासै केही छैन, डिफिनेसन केही छैन है। र यो चाहिँ के को लागि पनि युज गर्न सकिन्छ, can be used to measure current and resistance in a circuit accurately ठीक छ। यसले चाहिँ करेन्ट र रेजिस्टेन्स पनि एक्युरेटली मेजर गर्न सकिने रहेछ। सो जेनरली यो चाहिँ दुईटा सेलको इएमएफ, त्यसै गरी पोटेन्शियल डिफरेन्स, त्यसै गरी इन्टरनल रेजिस्टेन्स हैन, के को लागि मेजरको लागि युज हुँदो रहेछ, इलेक्ट्रोमोटिभ फोर्सको मेजरमेन्टको लागि पनि युज हुँदो रहेछ, सेलको इन्टरनल रेजिस्टेन्सको लागि पनि युज हुँदो रहेछ, कम्पेयर इएमएफ अफ टु सेल्स, दुईटा सेल बीचको इएमएफ कम्पेरिजनको लागि पनि युज हुँदो रहेछ हैन, कुनै दुईटा इलेक्ट्रिकल पोइन्ट्सहरुको पोटेन्शियल डिफरेन्सको मेजरमेन्टको लागि पनि युज हुँदो रहेछ। र यो चाहिँ करेन्ट र रेजिस्टेन्स इन सर्किट एक्युरेटली मेजर गर्नको लागि पनि युज हुँदो रहेछ ठीक छ। यो कामहरुको लागि यो युज हुँदो रहेछ। अब यसको थोरै स्ट्रक्चर पढौं। स्ट्रक्चर पढिसकेपछि हामीले यसको दुईटा एप्लिकेसन्सहरु पनि हेर्छौं है। सो यो हाम्रो एउटा
पोटेन्सियोमिटरको के भयो त स्ट्रक्चर यसरी हुन्छ। सो जेनरली कुनै पनि पोटेन्सियोमिटरको वायरको लेन्थ जुन हामीले रेड कलरले वायर देखाएको छौँ, यो वायरको लेन्थ 10 मिटरको हुन्छ। अब सिधै लामो वायर 10 मिटरको लिने हो भने त कति लामोसम्म जान्छ, एउटा रुमको लेन्थै भइदिन सक्छ। सो यसलाई चाहिँ स्ट्रिपको रूपमा जस एक मिटरको स्ट्रिपको रूपमा राखेको हुन्छ। यहाँनिर टोटल 10 मिटर देखाएको छैन, जस 5 मिटरसम्म देखाउन खोजेको छौँ। 1, 2 अथवा सोच्नुहोस् यो 2-2 मिटरको वायर हो होइन। सो यसरी 2-2 मिटरको वायरमा जोडेर राखेको हुन्छ र जुन यो छ नि यसले चाहिँ के गर्छ भने यो कनेक्टर जस्तो, यो कनेक्टर भनेको चाहिँ हाम्रो कपर स्ट्रिप्सहरू हो। ठिक छ, यो कपर स्ट्रिप्सहरूले चाहिँ यो वायरलाई एउटा सिरिज कम्बिनेसनमा राखेको छ। ठिक छ, रेजिस्टरहरूलाई सिरिज कम्बिनेसनमा राखे जस्तै वायरलाई पनि सिरिजमा राख्यो भने टोटल रेजिस्टेन्स भनेको सबै वायरको रेजिस्टेन्सको सम हुन्छ। अनि यो जुन वायर छ यो चाहिँ म्याङ्गनिन अर कन्स्ट्यान्टिनले बनेको हुन्छ। ठिक छ, म्याङ्गनिन अर कन्स्ट्यान्टिनले चाहिँ यसको निर्माण भइएको हुन्छ। ठिक छ, र मेटल स्ट्रिप्सहरूले चाहिँ यसलाई जोइन गरिएको हुन्छ। एउटा पोइन्ट यहाँनिर हाम्रो ए भयो, अर्को पोइन्ट बी भयो होइन, एउटा कन्स्ट्यान्ट लेन्थको हुन्छ। अब यहाँनिर एउटा जकी छ हामीसँग जुन चाहिँ ग्याल्भेनोमिटरसँग कनेक्टेड छ होइन, र यो जकी चाहिँ के हुन्छ त यो वायरमै यसरी स्लाइड हुँदै आउँछ। ठिक छ, अथवा यो पोइन्ट जुन चाहिँ यो स्टार्टिङ पोइन्ट हामीले लियौँ भने यो स्टार्टिङ पोइन्टदेखि स्लाइड हुँदै जाने हो। र यसले चाहिँ के देखाउँछ त भन्दा कहाँनिर चाहिँ अब जकीले एउटा सर्टेन लेन्थ दिन्छ होला भन्ने कुरा हेरिन्छ। सो यदि मैले एउटा सर्टेन यसको सिम्पल फर्ममा चाहिँ सिम्प्लिफाइड फर्ममा निकाल्ने हो भने यहाँनिर एउटा इएमएफ छ, यसलाई चाहिँ के भन्छ थाहा छ, यसलाई चाहिँ ड्राइभिङ इएमएफ भन्छ। यो ड्राइभिङ इएमएफ अथवा ड्राइभर सेल भन्छ यसलाई। यो ड्राइभर सेलले चाहिँ के गर्छ त एउटा कन्स्ट्यान्ट एमाउन्टमा यो वायर जुन छ यो वायरमा यसले करेन्ट पठाउने काम गर्छ। ठिक छ, एउटा कन्स्ट्यान्ट करेन्ट चाहिँ यसले यो वायरमा पठाउने काम गर्छ जब हामी यहाँको की चाहिँ क्लोज गर्ने काम गर्छौँ। एउटा कन्स्ट्यान्ट इएमएफ इनट यसले सप्लाई गर्छ र कन्स्ट्यान्ट इएमएफ भएपछि एउटा कन्स्ट्यान्ट रेजिस्टेन्स पनि सेटअप हुन्छ होइन। सरी यहाँनिर कन्स्ट्यान्ट करेन्ट आयो। सो हामीले ग्याल्भेनोमिटर यहाँनिर युज गर्दाखेरि सर्टेन डिफ्लेक्सन देखाउन सक्छ होइन। सो यो एउटा सिम्पल फर्ममा पोटेन्सियोमिटर देखाउँदाखेरि यो हाम्रो ड्राइभर सेल भयो, यता करेन्ट आई बगिरहेको छ, यो मेरो पोइन्ट ए भयो, यो मेरो पोइन्ट बी भयो, र सपोज यहाँ सीसँग पुग्दा यति लेन्थ यल थियो अरे, कुनै पोइन्ट सीमा टच गर्दा सपोज यसलाई सी पोइन्ट भनेर मान्ने हो भने यहाँ चाहिँ यति लेन्थ भयो भनेर आयो अरे। सपोज अब हामीले के भेट्यौँ भने हाम्रो पोटेन्सियोमिटरमा आई एमाउन्ट अफ करेन्ट बगिरहेको छ होइन, र यति एसी सेगमेन्ट जुन छ हामीले वायरको यति एसी सेगमेन्टमा यसको रेजिस्टेन्स कति छ त आर छ भनेर सपोज गरौँ। ठिक छ, यसको रेजिस्टेन्स कति छ आर छ भनेर हामीले सपोज गऱ्यौँ भने पोटेन्सियल डिफरेन्स कति सेटअप हुन्छ भी इन आई इन्टु आर। ठिक छ, एसी सेगमेन्टको रेजिस्टेन्स भनेको आर छ। सो अब आर भनेको के लेख्न सकिन्छ, रो यल बाई एसी भनेर लेख्यो। रो भनेको यो रेजिस्टेन्स अथवा यो वायरको स्पेसिफिक रेजिस्टिभिटी, एल भनेको यो लेन्थ भइहाल्यो एसीको लेन्थ, र यो तल ए सबस्क्रिप्ट सी छ यो भनेको चाहिँ हाम्रो क्रस सेक्सन एरिया अफ वायर जस्तो हो। सो अब हामीले के लेख्न सक्यौँ, भी इज इक्वल्स टु आई रो यल एसी भनेर लेख्यौँ होइन, रो एसी भनेर लेख्यौँ। अब यहाँनिर करेन्ट त कन्स्ट्यान्ट करेन्ट बगिरहेको छ, हामीले भन्यौँ कुनै पनि वायरको स्पेसिफिक रेजिस्टिभिटी इक्वल हुन्छ र एसी त्यही वायर लियौँ भने त्यसको क्रस सेक्सनल एरिया पनि कन्स्ट्यान्ट हुन्छ जहिले पनि। सो यति भइसकेपछि यहाँनिर के हुन्छ त आई रो र एसी कन्स्ट्यान्ट हुने भयो। सो यसलाई मैले के भनेर लेखेँ, यहाँ एल भयो। ठिक छ, यो चाहिँ एउटा कन्स्ट्यान्ट हुन गयो, के इज इक्वल्स टु आई रो बाई एसी। कुनै पनि एउटा स्पेसिफिक पोटेन्सियोमिटरमा यो कुरा कन्स्ट्यान्ट हुन्छ। सो यहाँबाट हामीले के थाहा पायौँ, भोल्टेज भनेको त डाइरेक्टली प्रोपोर्सनल टु लेन्थ हुँदो रहेछ भन्ने कुरा थाहा पायौँ हामीले। सो जति धेरै लेन्थ हुन्छ त्यति धेरै पोटेन्सियल डिफरेन्स सेटअप भएको रहेछ भन्ने कुरा चाहिँ थाहा पाउन सकिने रहेछ। सो लेन्थ अनुसार कति पोटेन्सियल डिफरेन्स छ भन्ने कुरा थाहा पाइन्छ। यो भनेको चाहिँ हाम्रो पोटेन्सियोमिटरको प्रिन्सिपल हुन जान्छ। ठिक छ, यो भनेको हाम्रो मेन प्रिन्सिपल हो पोटेन्सियोमिटरको प्रिन्सिपल। ठिक छ, सो भोल्टेज इज डाइरेक्टली प्रोपोर्सनल टु लेन्थ भन्नु चाहिँ हाम्रो पोटेन्सियोमिटरको प्रिन्सिपल हुन गयो।
अब यसपछि हामीले केही एप्लिकेसन्सहरु हेर्न गइरहेका छौं पोटेन्सियोमिटरको। ठीक छ, यो हाम्रो सिलेबसमा चाहिँ दुईटा एप्लिकेसन्सहरु छ पोटेन्सियोमिटरको। एप्लिकेसन्स अफ पोटेन्सियोमिटर हेरौँ है अब। सो सुरुको एप्लिकेसन हामीले हेर्ने भनेको जस पोटेन्सियोमिटरले बेसिकली चाहिँ भोल्टेज पोटेन्शियल डिफरेन्स बिट्विन टु पोइन्ट्स मेजर गर्दो रहेछ। लेन्थको लागि त मलाई दुईटा पोइन्ट त चाहिन्छ नि। हो सबै चाहिँ ए भयो यो बी भयो, यसको लेन्थ यल छ भने यो बी र एबी को बीचमा कति पोटेन्शियल डिफरेन्स रहेछ, यदि यहाँ सम एमाउन्ट अफ करेन्ट बगिरहेछ हैन भने कति पोटेन्शियल डिफरेन्स रहेछ भन्ने कुरा। सो अब पहिलो एप्लिकेसन भनेको चाहिँ यसको के हो भन्दा डिटर्मिनेसन अफ इन्टरनल रेजिस्टेन्स अफ अ सेल। ठीक छ, डिटर्मिनेसन अफ internal resistance of a cell, internal resistance of a cell. So internal resistance of a cell भनेको के हो त, त्यो सेल भित्रै आफै के हुन्छ भने जहाँनेरि चाहिँ इलेक्ट्रोमोटिभ फोर्स प्रोभाइड हुन्छ त्यहाँनेरि त्यो मेटेरियल्सहरुकै कारण एउटा रेजिस्टेन्स डेभलप हुन्छ जसलाई चाहिँ इन्टरनल रेजिस्टेन्स अफ अ सेल भनेर भनिन्छ। र इन्टरनल रेजिस्टेन्सलाई चाहिँ स्मल आर ले पनि डिनोट गर्ने गरिन्छ। सो यहाँनेरि म हाम्रो पोटेन्सियोमिटरको एउटा सिम्प्लिस्टिक फिगरै लिन्छु हैन, त्यो अगाडिको फिगर लिइन मैले एउटा सिम्प्लिस्टिक फिगरै लिए। यहाँनेरि यसरी मैले के गराएको छु कनेक्ट गरे, यो मेरो चाहिँ वायर भयो 10 मिटरको वायर भयो, यो ए र बी भयो, यो भनेको हाम्रो ड्राइभर सेल भयो, यतापट्टिबाट करेन्ट आई फ्लो भइरहेको छ हैन। अब के गर्छौं भने यहाँनेरि चाहिँ हामी एउटा ब्याट्री कनेक्ट गर्छौं जसको इएमएफ ई छ हैन, र जहाँनेरि इन्टरनल रेजिस्टेन्स आर छ। ठीक छ, र यसलाई हामीले ग्याल्भेनोमिटरसँग कनेक्सन गर्छौं। ठीक छ, यति कनेक्सन गर्यौं। अनि यहाँनेरि अर्को एउटा हाम्रो रेजिस्टर बक्स पनि कनेक्ट गर्छौं। रेजिस्टर बक्स चाहिँ एउटा कीसँग हामीले कनेक्ट गरेर राख्छौं र यो चाहिँ हामीले यहीँनेरि प्यारलली योसँग कनेक्ट गर्छौं। यो आरबी भनेको हाम्रो रेजिस्टर बक्स हो। ठीक छ, सो हामीले के गर्यौं त भन्दा एउटा सेल छ जसको इएमएफ ई छ, इन्टरनल रेजिस्टेन्स आर छ, र यसको यो आर को भ्यालु चाहिँ हामीले डिटरमाइन गर्नुपर्ने छ। पोजिटिभ जुन टर्मिनल छ, पोजिटिभ टर्मिनललाई हामीले ई नट को पोजिटिभ टर्मिनल सँगै कनेक्ट गर्यौं। ठीक छ, यो ई नट को पोजिटिभ टर्मिनल सँगै कनेक्ट गर्यौं र नेगेटिभ टर्मिनललाई हामीले ग्याल्भेनोमिटरसँग कनेक्ट गर्यौं। र यो जुन सेल छ यो सेलको हामीले प्यारललमा एउटा रेजिस्टर बक्स कनेक्ट गर्यौं हैन थ्रु अ की। अब यो की ओपन भयो भने त रेजिस्टर बक्सले काम गरेन हैन, र यो वायरमा चाहिँ एउटा स्टेडी अमाउन्ट अफ करेन्ट हामीले पास गर्ने भयौं। यहाँनेरि ग्याल्भेनोमिटर पनि छ। अब इनिशियली की ओपन हुन्छ। ठीक छ, इनिशियली की ओपन हुन्छ र की नै नहालिकन, ठीक छ, अथवा यो रेजिस्टर बक्सको युजै नगरिकन हामीले के गर्यौं त यहाँनेरि सर्ट एन्ड रेजिस्टेन्स हेर्न थाल्यौं। ठीक छ, सपोज अब की ओपन छ र इएमएफ अफ सेल इज ब्यालेन्स्ड इन पोटेन्सियोमिटर वायर। सो हामीले के थाहा पायौं भने सपोज यो की ओपन गरेर राख्दा जति बेला हाम्रो रेजिस्टर बक्स युज भएको छैन त्यति बेला चाहिँ सपोज यो डी पोइन्टमा यो चाहिँ अडिन गयो, टक्क अडिन गयो र यो लेन्थ कति भयो रे L1 भनेर लियौं हामीले। ठीक छ, L1 लेन्थमा चाहिँ यसको हाम्रो पोटेन्शियल चाहिँ ब्यालेन्स्ड हुन गयो। ठीक छ, यहाँनेरि चाहिँ पोटेन्शियल ब्यालेन्स भयो अथवा ग्याल्भेनोमिटरले के भयो त डिफ्लेक्सन देखाएन होला। सो ब्यालेन्स पोइन्ट डी भयो हैन। अब ई भनेको त्यो बेलामा के हुन्छ त VAD हुन्छ। ठीक छ, VAD ई भनेको हाम्रो VAD हुन्छ। ए र डी बीचमा जति पोटेन्शियल छ त्यो चाहिँ हाम्रो सेलको पोटेन्शियल हुने रहेछ। ठीक छ, यति कुरा मान्न सक्यौं हामीले। यताबाट यता स्लाइड गर्दै जान्छौं हामी यो डाइरेक्सनमा। ठीक छ, E इक्वल्स टु VAD हुन्छ। अब सपोज गरौँ VAD भनेको त हाम्रो पोटेन्शियल भनेको चाहिँ यो डाइरेक्टली प्रोपोर्सनल टु लेन्थ हुन्छ। हाम्रो यो त पोटेन्सियोमिटरको प्रिन्सिपल भयो। सो E भनेको पनि डाइरेक्टली प्रोपोर्सनल टु L1 लेख्न सकिन्छ। यति कुरा बुझियो? ठीक छ ल, E डाइरेक्टली प्रोपोर्सनल टु L1 लेखिन्छ हाम्रो पोटेन्सियोमिटरको प्रिन्सिपल अनुसार, अथवा यहाँ E इक्वल्स टु VAD छ भने त यो भ्यालु आयो नि हाम्रो। सो अब अर्को चोटी हामीले के गर्छौं कीलाई क्लोज गर्यौं। यो की चाहिँ यसरी क्लोज गर्यौं र हाम्रो रेजिस्टर बक्सबाट सर्ट एन्ड रेजिस्टेन्स पनि हामीले लियौं। अब यो बेलामा के भयो रे यो रेजिस्टर जोडिसकेपछि हाम्रो पोटेन्शियल चाहिँ यहाँनेरि D ड्याशमा देखाउन गयो। D ड्याश भनेको सपोज हामीले लेन्थ कति लियौं त
L2 लेन्थमा देखाउन थाल्यो यसले। ठिक छ, हाम्रो EMF सरी सपोज सर्किट क्लोज भयो र R एउटा सर्टेन रेजिस्टेन्स यहाँनिर चाहिँ यसलाई चाहिँ R सर्टेन रेजिस्टेन्स छ भनेर मानिराखौँ न, एउटा सर्टेन रेजिस्टेन्स R दियो भनेर राख्यो। अब टर्मिनल पिडी चाहिँ हामीले कहाँ भेट्यौँ त, L2 लेन्थमा हामीले टर्मिनल पिडी भेट्यौँ। ठिक छ, L2 लेन्थमा हामीले के गर्यौँ त, टर्मिनल पिडी भेट्यौँ। डी ड्यास भनेको पोइन्ट यस्तो जहाँनिर नल डिफ्लेक्सन देखाउँछ। सो हाम्रो कति भोल्टेज देखायो होला भन्दा V इजिकल्स टु VA डी ड्यास भनेर पोटेन्सियल डिफरेन्स देखायो। ठिक छ, V इजिकल्स टु VA डी ड्यास। अब हाम्रो लेन्थ कतिमा देखाएको छ, L2 मा देखाएको छ। सो VA डी ड्यास भनेको डाइरेक्टली प्रोपोर्सनल टु L2 भनेर थाहा भयो। त्यसै गरी V इज डाइरेक्टली प्रोपोर्सनल टु L2 भनेर यहाँनिर देखायो। अब यो दुईटा इक्वेसन, यो इक्वेसन 1 र 2 लाई हामीले डिभाइड गर्यौँ भने E बाई V इजिकल्स टु के लेख्न सकिन्छ त, L1 ओपन L2 लेख्न सकिन्छ। ठिक छ, यति कुरा लेख्न सकियो। अनि यहाँनिर हाम्रो E भनेको के हुन्छ त, E भनेको यहाँनिर सपोज अब करेन्ट आइडियास फ्लो भइरहेको छ। ठिक छ, करेन्ट आइडियास फ्लो भइरहेको छ भने E भनेको आइडियास R प्लस R लेख्न सकिन्छ। सपोज यो मेरो सेल भयो, यहाँनिर छ, यसरी अर्को कनेक्टेड छ भने त यो दुईटा त सिरिजमा हुने भयो नि त। सिरिजमा हुने भने चाहिँ यो दुईटा रेजिस्टेन्स सरी यो स्मल R भयो, यो R त एकअर्कासँग जोडिने भयो हैन। सो आइडियास भनेको चाहिँ मेरो करेन्ट फ्लोइङ थ्रु EMF क्लोज सर्किटबाट पास हुने करेन्ट हो भने आइडियास भनेको R प्लस R हुन्छ। अब टर्मिनल पिडी V भनेको आइडियास R हुन्छ। ठिक छ, यहाँबाट फ्लो हुने भनेको त आइडियास R हुन्छ। सो अब यहाँनिरबाट के लेख्न सक्यौँ, यहाँ सब्स्टिट्युट गरौँ, आइडियास R प्लस R डिभाइडेड बाई आइडियास R भनेको L1 ओपन L2 हुने भयो, आइडियास आइडियास क्यान्सिल हुने भयो। सो यहाँबाट के भेट्ने रहेछौँ, 1 प्लस R बाई R इजिकल्स टु L1 ओपन L2 भेट्यौँ, अथवा सरी यहाँनिर R बाई R। सो 1 माइनस L1 ओपन L2 सरी यहाँनिर उल्टो भएछ, R बाई R इजिकल्स टु L1 ओपन L2 माइनस 1 भनेपछि R भनेको कति भेट्यो त, R इजिकल्स टु क्यापिटल R इन्टु L1 माइनस L2 डिभाइडेड बाई L2 भेट्यो। सो यहाँबाट त मैले अब रेजिस्टेन्स R त मलाई थाहा हुन्छ र लेन्थ 1 र लेन्थ 2 पनि भेट्छु। सो यसरी त मैले के भेट्न सकेँ, मेरो इन्टरनल रेजिस्टेन्स अफ सेल भेट्न सकेँ। ठिक छ, फेरि एकचोटि एक्सप्लेनेसन गरिदिन्छु है। सो सुरुमा के छ, यहाँनिरको की छ, ओपन छ। की ओपन हुँदा के भयो त, हाम्रो D मा चाहिँ के देखायो त, नल डिफ्लेक्सन देखायो ग्याल्भेनोमिटरले। D भनेको लेन्थ L1 छ। सो त्यो बेलामा नल डिफ्लेक्सन देखाउँदा हाम्रो EMF अफ सेल भनेको चाहिँ VAD सँग इक्वल हुन्छ। ठिक छ, EMF भनेको VAD सँग इक्वल भयो हैन, किनभने यसले काम गरेन। यो हाम्रो जुन हरियो कलर बनाइदिएँ मैले, यो हरियो रङमा भएको जुन छ यसले त काम गरेन, यहाँनिर केही काम भएन यसको, किनभने ओपन सर्किट छ। सो E भनेको VAD सँग इक्वल हुन्छ। VAD भनेको त लेन्थ L1 सँग छ, यो हाम्रो पोटेन्सियोमिटरको प्रिन्सिपल हो, र E भनेको डाइरेक्टली प्रोपोर्सनल टु L1 भयो। ठिक छ, र जब मैले यहाँनिर चाहिँ यसलाई क्लोज गरेँ, यसलाई यहाँनिर मैले यसरी क्लोज गरेँ, क्लोज गरिसकेपछि के भयो, यो पोटेन्सियल सरी यो रेजिस्टेन्स R पनि यहाँनिर युज हुने भयो। यसरी रेजिस्टेन्स R युज हुँदा अ करेन्ट I डैश विल पास इन क्लोज सर्किट अफ R एन्ड E। ठिक छ, यहाँनिरबाट एउटा करेन्ट I डैश फ्लो हुन्छ। ठिक छ, I डैश फ्लो हुने रहेछ यहाँबाट। अब यहाँबाट आएको करेन्ट, अब यसले पनि त के अमाउन्ट अफ करेन्ट दिन्छ। सो त्यो करेन्टलाई चाहिँ I डैश भनेर लेख्न गयो। ठिक छ, सो यहाँबाट के अमाउन्ट अफ करेन्ट, यो I बाट के अमाउन्ट अफ करेन्ट आउला हैन। सो यहाँ चाहिँ के भयो त, I डैश करेन्ट फ्लो हुने भयो। अब I डैश भनेको के हुन्छ त, I डैश भनेको यसरी फ्लो हुन्छ यहाँबाट। ठिक छ, यो चाहिँ I डैश हुने भयो। अब I डैश फ्लो हुँदा यहाँनिर E भनेको के लेख्न सकिन्छ, I डैश R प्लस R लेख्न सकिन्छ। त्यसै गरी यहाँनिर हुने पोटेन्सियल, यो RB मा हुने पोटेन्सियललाई टर्मिनल पोटेन्सियल भन्छ। सो यो यसमा हुने पोटेन्सियल त I डैश R हुने भयो हैन। जुन एक्सटर्नल रेजिस्टेन्स हुन्छ त्यसमा बग्ने पोटेन्सियललाई चाहिँ टर्मिनल पोटेन्सियल डिफरेन्स भनेर भनिन्छ। ठिक छ, त्यो भ्यालु I डैश R हुने भयो। र यहाँनिर हामीले के भेटेका थियौँ, टर्मिनल पोटेन्सियल डिफरेन्स भनेको चाहिँ AD डैश हुने रहेछ। ठिक छ, टर्मिनल पोटेन्सियल डिफरेन्स भनेको चाहिँ हाम्रो
VAD सँग इक्वल हुने रहेछ। ठिक छ। त्यसपछि VAD भनेको L2 सँग इक्वल छ। सो B भनेको L2 भयो र दुईटालाई डिभाइड गरेर हामीले यो भ्यालु निकाल्न गयौँ। ठिक छ। अन्तिममा हामीले यो भ्यालु निकाल्यौँ। बुझ्नुभयो होला है, यति नै हो गर्नुपर्ने। त्यसपछि अर्को भनेको कम्पेरिजन अफ EMFs of two cells and determination of EMF of a cell। ठिक छ। यो कुरा बुझ्नुपर्ने हुन्छ। कसरी चाहिँ अब दुईटा EMF सेलको कम्पेरिजन गर्न सकिन्छ होला अथवा डिटरमाइन गर्न सकिन्छ होला EMF सेल। सो यसको लागि पनि हामीले के सपोज गर्यौं, यहाँनेरि हाम्रो एउटा ड्राइभर सेल छ जसको चाहिँ भ्यालु E0 छ। यहाँबाट I एमाउन्ट अफ करेन्ट बगिरहेको छ हैन। र यहाँनेरि हामीले हाम्रो वायर छ, A छ, B भयो र यहाँनेरि हामीले कनेक्ट गर्छौं दुईटा सेलहरु। यसको भ्यालु E1 भयो, यहाँनेरिको भ्यालु E2 भयो। सो पोजिटिभ पार्टलाई हामीले पोजिटिभ टर्मिनल सँग कन्भर्ट गर्यौं र नेगेटिभ पार्टमा चाहिँ यसरी की युज गर्यौं हामीले। यहाँनेरि की युज गरेछ। ठिक छ। सो यो चाहिँ ग्याल्भेनोमिटर सँग हामीले कनेक्ट गरेछौं। यो Q1 भयो, यो Q2 भयो रे। ठिक छ। र यहाँनेरि अब विभिन्न पोजिसनमा देखाउला। सो यति कुराहरु त हामीले थाहा पायौं। अब यहाँनेरि यसको भ्यालु E1 सपोज गरौं, यसको भ्यालु चाहिँ E2 सपोज गरौं। सो मैले अब E1 सेललाई एक्टिभ गर्नु पर्यो भने के युज गर्नु पर्यो, यो कीलाई क्लोज गर्नु पर्यो। अथवा मैले E2 सेललाई एक्टिभ गर्नु पर्यो भने यसलाई क्लोज गर्नु पर्यो। दुईटैले एक्टिभ गर्नु पर्यो भने दुईटैलाई क्लोज गर्नु पर्यो। ठिक छ। सो अब हेरौं के हुँदो रहेछ है। सो E1 इज कनेक्टेड। सुरुमा E1 लाई कनेक्ट गरियो ल। E1 को भाग्य अलिकति बलियो रहेछ है। E1 लाई कनेक्ट गरियो Q1 क्लोज गरेर। ठिक छ। र E2 लाई चाहिँ डिस्कनेक्टै गरिया छ, केही पनि जोड्या छैन। ठिक छ। र जकी चाहिँ हामीले स्लाइड गर्यौं हाम्रो AB वायरमा। ल जति बेला हामीले के त यो ईलाई अलिकति यता राख्दिनु, यसलाई E1 भनेर लेखे ल। जति बेला चाहिँ मैले यसलाई C मा राखे, यो C भन्ने पोइन्टमा राखे, सो मैले सुरुमा के गरे त यो C भन्ने पोजिसनमा राखे। यहाँनेरि पोटेन्शियल भनेको VAC रहेछ हैन। अब जति बेला मैले VAC मा राख्छु नि, यो VAC भनेको आफैमा एकदम सानो छ किनभने यसको लेन्थ एकदमै सानो छ हैन। VAC एकदमै सानो हुनेको र E1 भनेको चाहिँ ग्रेटर देन VAC हुने भयो। ठिक छ। E1 के हुने भयो, ग्रेटर देन VAC हुने भयो। सो E1 ग्रेटर देन VAC भइसकेपछि यो ग्याल्भेनोमिटरले चाहिँ लेफ्ट साइड तिर डिफ्लेक्सन देखाउँछ किनभने करेन्ट चाहिँ हाम्रो E1 हुँदै फ्लो हुन थाल्छ। ठिक छ। करेन्ट के हुन्छ, E1 हुँदै फ्लो हुन थाल्छ र यो ग्याल्भेनोमिटरले यो पोजिसन थियो भने लेफ्ट साइड तिर डिफ्लेक्सन देखाउन जान्छ। सपोज अब मैले यो यसलाई चाहिँ कहाँ राखे त, F भन्ने पोजिसनमा राखे। F भन्ने पोजिसनमा राख्दा VAF भन्ने पोटेन्शियल आयो। यो चाहिँ ग्रेटर देन E1 हुँदो रहेछ। ठिक छ। सर्टेन एउटा मानेको हामीले यो F भन्ने पोजिसनमा राख्यौं भने ग्रेटर हुने रहेछ। सो यसले चाहिँ के देखाउँछ त, पहिले अब यसरी राइट साइड तिर डिफ्लेक्सन देखाउँछ। नलबाट राइट साइड तिर डिफ्लेक्सन देखाउँछ। सो यस्तो भयो भने चाहिँ हामीले के बुझ्नु पर्छ भने ए हामीले सर्किट चाहिँ करेक्ट गरेको छौं। ट्रायल एन्ड एरर मेथडद्वारा हामीले के भेट्यौं त, सर्किट चाहिँ करेक्ट गरेका छौं। ठिक छ। सो जस्ट भने सपोज गरौँ यस्तो भयो अरे। अब के हुने रहेछ भने सपोज फेरि मैले F पोइन्टै लिए अरे। सपोज सोचौं कि यो चाहिँ अब हामीले F मा राखेका थियौं। अब मैले G यसलाई चाहिँ E भन्ने पोइन्टमा राखे अरे। E भन्ने पोइन्टमा चाहिँ राख्दाखेरि के देखायो भने हामीले अझै पनि Q1 लाई क्लोज गरेका छौं। यो E1 सेलले चाहिँ के देखायो अरे, नल डिफ्लेक्सन, सरी ग्याल्भेनोमिटरले नल डिफ्लेक्सन देखायो अरे। सो नल डिफ्लेक्सन देखाउनुको मतलब V1 इज इक्वल्स टु VAE हुने रहेछ। अब मैले यो AE को लेन्थलाई L1 भनेर माने। L1 माने भने पोटेन्सियोमिटरको प्रिन्सिपल अनुसार VAE इज डाइरेक्टली प्रोपोर्सनल टु L1 भयो र E1 भनेको डाइरेक्टली प्रोपोर्सनल टु L1 हुन गयो। त्यसैगरी मैले यसलाई ओपन गरे। यसलाई ओपन गरेर E2 लाई जोडे। E2 लाई जोड्दाखेरि सपोज यो G भन्ने पोजिसन सोचौं, G भन्ने पोजिसनमा नल डिफ्लेक्सन देखायो अरे। सो E2 भनेको के हुने रहेछ,
ए र जी बिचको पोटेन्शियल डिफरेन्स हुने रहेछ। सो यति लेन्थलाई चाहिँ मैले के लिए L2 लिए अरे। सो पोटेन्सियोमिटरको प्रिन्सिपल अनुसार VAG इज डाइरेक्टली प्रोपोर्सनल टु L2 भयो भनेपछि E2 इज डाइरेक्टली प्रोपोर्सनल टु L2 भयो, यसलाई 2 मान्यो। अब इक्वेसन 1 र 2 लाई डिभाइड गरियो भने E1 by E2 इज इक्वल्स टु L1 upon L2 हुन्छ। सो L1 र L2 हामीले मेजर गर्यौं भने E1 र E2 को रेसियो मेजर गर्न सकिन्छ। अब यो सेलको ठिक छ, L1 र L2 हामीलाई थाहा हुन्छ, मेजर गर्न सकिन्छ, मेजरेबल, हामीले त डाइरेक्टली त्यहाँ स्केल हुन्छ, मेजर गर्न सक्छौं। सो E1 र E2 को रेसियो पनि थाहा भयो हामीलाई, र कुनै पनि एउटा सेलको EMF थाहा छ भने अर्को सेलको EMF पनि थाहा हुन सक्ने भयो। सपोज हामीलाई E2 को भ्यालु थाहा छ भने E1 इज इक्वल्स टु L1 by L2 E2 भनेर भेट्न सकिन्छ। ठिक छ, फेरि एकचोटि बुझाउँदा के भयो त, सुरुमा हामीले चेक गर्छौं हामीले जोडेको सर्किट ठिक छ कि छैन। सुरुमा C मा जोड्दाखेरि के भयो त, E1 को पोटेन्शियल चाहिँ VAC को पोटेन्शियल भन्दा धेरै भयो र हाम्रो ग्याल्भेनोमिटरले लेफ्ट साइडमा डिफ्लेक्सन देखायो, किनभने करेन्ट चाहिँ E1 तिर फ्लो हुने भयो हैन। अर्को पोजिसन F मा राख्दाखेरि के भयो त, VAF चाहिँ ग्रेटर देन E1 भयो र पोटेन्शियल ग्याल्भेनोमिटरले राइट साइडमा डिफ्लेक्सन देखाउने भयो। ठिक छ, अपोजिट डिरेक्सन तिर करेन्ट फ्लो हुने भएर। र त्यसपछि हामीले के थाहा पायौं भने धेरै हुँदा थोरै हुँदाखेरि लेफ्ट साइडमा डिफ्लेक्सन भयो, E1 बाट फ्लो हुनै पर्ने थियो करेन्ट, धेरै हुँदाखेरि हाम्रो यतै अपोजिट डिरेक्सनमा फ्लो भयो, सो राइट साइड तिर देखायो। सो हाम्रो जोइन गरेको कनेक्सन चाहिँ ठिक छ भन्ने कुरा थाहा भयो। र जब हामीले ई पोजिसनमा राख्यौं, यो E1 जोड्दाखेरि चाहिँ नल डिफ्लेक्सन देखायो, सो यो रुल हामीले युज गर्न सक्यौं। त्यसैगरी जब हामीले जी पोजिसनमा राख्यौं, यो हुने भयो, ठिक छ, नल डिफ्लेक्सन आउने भयो, यो रुल भयो र एक अर्कालाई डिभाइड भयो। सो यो च्याप्टरमा हामीले विभिन्न हाम्रो एप्लिकेसन्सहरु हेर्यौं हैन। हामीले हाम्रो मिटर ब्रिजहरु, वेट स्टोन ब्रिजहरु हैन, त्यसैगरी PO बक्सहरु हेर्यौं, पोटेन्सियोमिटर हेर्यौं र पोटेन्सियोमिटरको एप्लिकेसन्सहरु हेर्यौं। सो तपाईलाई यहाँनेरि काई कन्फ्युजन छ अथवा बुझ्नु भएन भने चाहिँ हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ, अथवा हाम्रो फेसबुक ग्रुप नेपाल अनलाइन स्कुलमा क्लास 12 को फिजिक्सको ग्रुपमा पनि हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ, त्यहाँनेरि क्वेशन्सहरु पुट गर्न सक्नुहुन्छ है। त्यसैगरी यही भिडियोको डिस्क्रिप्सन तल चाहिँ एउटा फिडब्याक फर्म भनेर पनि छ, फिडब्याक फर्म तपाईले फिलअप गरेर कस्तो छ भिडियो कस्तो लाग्यो, त्यसैगरी के सुधार्न सकिन्छ, अझै के राम्रो गर्न सकिन्छ भनेर फिलअप गर्न सक्नुहुन्छ। अर्को छ हाम्रो कन्ट्रिब्युटर फर्म। कन्ट्रिब्युटर फर्ममा चाहिँ तपाईलाई कुनै सब्जेक्टमा कन्ट्रिब्युट गर्न मन छ, ठिक छ, कुनै सब्जेक्टमा तपाईलाई कन्ट्रिब्युट गर्न मन छ, मलाई यो सब्जेक्ट पढाउन मन छ, म मजाले बुझाउन सक्छु जस्तो लाग्छ भने यो कन्ट्रिब्युटरको फर्म पनि भरिदिनु होला। र अरु केही भन्न मन लागे, अरु केही कुरा छ भने तपाईहरुले चाहिँ हामीले डाइरेक्ट कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ, 9849595895 मा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। सो ह्यापी लर्निङ, आजको लागि यति नै, थ्यांक यू फर वाचिङ।